अनुप लिम्बुले गर्दाखेरि नि यो कुराहरु बाहिर आएको हो अहिले अनुप लिम्बुले गर्दाखेरि नि यो कुराहरु बाहिर आएको हो अहिले जुन कुराहरु बाहिर आएको छ नि हरेक कुरा यो सेक्सको भिडियो भनेको त नराम्रो भिडियो हो नि त यो नराम्रो यो फोटोहरु नेकेड फोटो भनेको नराम्रो हो नि त यो सपनाको लाइफलाई पनि एकदम असर पर्ने कुरा हो यो चाहिँ म आफू जेल बसेर भए पनि बिने जङ बस्नेर म छुटाउँछु त्यहाँ म आफू जेल बसेर भए पनि बिने जङ बस्नेर म छुटाउँछु त्यहाँ आदरणीय दर्शकवृन्द अहिले शर्मिलाजीले चाहिँ अनुप लिम्बुलाई कल गर्दै हुनुहुन्छ म त आमा बाउलाई पनि के भन्न चाहन्छु भने सपना रोकेको बाउ आमालाई पनि तपाईँको छोरी त्यतिखेर बिग्रेर रोडमा हिँड्दाखेरि विनयजङ बस्नेले सपोर्ट गर्दाखेरि त्यहाँसम्म पुऱ्याउँदा तपाईँलाई मतलब भएन तपाईँको छोरी जुन हाई लेभलमा माथि पुग्यो बिबिसीमा नाम निस्क्यो त्यतिखेर चाहिँ मेरो छोरी भनौँ तपाईँलाई लाज लाग्दैन तपाईँहरूको अलिकति हुन्छ नि अलिकति एउटा मेरो बाउ आमाले चाहिँ के सोचेको होला कि म त असम्म लाग्छ भने यो कमाइ खाने भाँडो बनाएको हो कि यो समाजमा यो के गरे हो म छक्क पर्छ कानुनमा ल्याउनु पऱ्यो भने दुइटालाई बराबर ल्याउनु पर्छ यदि ल्याएन भने म उभिन्छु त्यहाँ म आफू जेल बसेर भयो भने विनयजङ बस्नेर म छुटाउँछु त्यहाँ अनुप लिम्बुर भाइलाई चाहिँ तपाईँको एउटा राम्रो धारेर हो भने सपनालाई बोल्न लाउनुहोस् प्लिज तपाईँले जसरी बाउ आमालाई त्यसरी बोल्नु लागेको छ नि त्यसरी नै सपनालाई बोल्न लाउनुहोस् तपाईँ तपाईँले लुकाएर के हुँदैन भोलि तपाईँको माथि पनि हामी खनिनेवाला छौँ तपाईँले केस हाल्नुहुन्छ भने पनि हाल्नुहोस् आइनु के बी म मैले सत्यको विषयमा बोल्दाखेरि मलाई जेल गएर बस्नु मन छ भने मलाई कुनै पनि मलाई फरक पर्दैन कि म आफू मरेर भयो भने विनयजङलाई म बचाउनेवाला छु तपाईँहरूले विनयको मात्रै भिडियो खिच्दै होइन कि सपना रोकालाई पनि गएर खोज्नु पऱ्यो तानेर ल्याउनु पऱ्यो भिडियो खिच्नु पऱ्यो उसको पनि अब किन लुकेर बसेको छु हो सपना रोकालाई पनि गएर खोज्नु पऱ्यो तानेर ल्याउनु पऱ्यो भिडियो खिच्नु पऱ्यो उसको पनि अब किन लुकेर बसेको छु हो यदि विनयजङले दुर्व्यवहारै गरेको हो भने विनयजङले उसलाई रेपै गरेको भने ऊ किन बोल्न आएन त आज किन आएन उसको मदरसा कानुन होइन उहाँले त रिमोट कन्ट्रोलले खेलाइरहेको जस्तो लाग्छ होइन ऊ बच्चा होइन कि कसैको नजरमा दौडिने के गर्ने ऊ बच्चा होइन खेल त यहाँ ठुलो खेल भइरहेको छ यसको अन्त्य त एक न एक दिन भइहाल्छ त्यसो भने जसले रिमोट कन्ट्रोल दबायो चाहिँ सपना रोका मगरलाई उसको पनि गल्ती र सपना रोका मगर जो चाहिँ ऊ आफू त्यसरी प्रयोग भयो दुवैजनाको चाहिँ त्यहाँ एकदम एकदम गल्ती छ होइन मलाई सपना बहिनीलाई म सही भन्दिनँ विनयजङलाई पनि म सही भन्दिनँ अनुप भाइलाई पनि म सही भन्दिनँ अनुप लिम्बुर भाइ अनुप लिम्बुर भाइ एउटा युट्युबै हो म सिधै भनिदिन्छु कुनै टेलिभिजनको यु त होइन एउटा मिट युट्युबै हो अनुप लिम्बुर भाइ अनुप लिम्बुर भाइ ऊ चाहिँ कस्तो हो भने अब सपना रोका मगरलाई चाहिँ अब उसले हातमा लिएर चाहिँ उसले हरेक कुरामा पैसा उठाउने काम पनि उसले गरिरहेको छ हरेक कुरा उसलाई सहयोग पनि आइरहेको छ अब नगरिदिनुहोस् न प्लिज म आफू मरेर भयो भने विनयजङलाई म बचाउनेवाला छु हिजोको दिनमा विनयजङसँगै हामीले काम गर्दाखेरि अनुप भाइलाई पनि चिनेको र सपनालाई पनि मैले चिनेको दुवैजनालाई कारवाही हुनुपर्छ भोलिको दिनमा चाहिँ भोलिको दिनमा अझ विनयजङलाई चाहिँ यति धेरै टर्चर भइरहेको छ भोलि गएर तल माथि भयो यसको जिम्मा को लिने मान्छेलाई मर्न दिनु हुँदैन हामीले विनयजङ बस्यो त कुनै मान्छे काटेर टाउको एकतिर जिउ एकतिर बनाएर पसेको व्यक्ति त होइन नि त त्यही भएर त सपना बोल्नु पऱ्यो आम जनताको भर चाहिँ यो छ सपनाले बोल्नु पऱ्यो सपनाले वास्तविकमा के गर्न खोजेको हो विनयजङ बस्नेलाई भित्र राखेर म खुसी कहिले पनि हुँदैन किनकि मलाई चाहिँ त्यो मान्छे देखेर चाहिँ कस्तो लाग्छ भने मेन्टलीमा गइसक्यो त्यो मान्छे भोलि गएर मर्देला किन हामी त नेपालमा हामीले के गर्छौँ भने चाहिँ मान्छे मर्न त दिनु भएन नि हामीले त विनयजङले तपाईँलाई त्यति बलात्कारै गरेको हिंसाइ गरेको हो भने आउनु पऱ्यो यदि विनयको त्यति प्रुफ छ भने विनयलाई कारवाही हुनैपर्छ कानुनमा राख्नैपर्छ यदि विनयजङ गलत छैन भने सपनालाई कस्तो कारवाही हुन्छ म यो प्रश्न कुराको जान्नु चाहन्छु क्या तर विनयजङ भागेर हिँडेको वास्तविक होइन ऊ भागेर हिँडी भएको ऊ मास लाएर आइमिन ऊ ढोक यस्तो मुख छोपेर हिँड्थ्यो होला ऊ खुल्लाम खुल्लाम पागलको जस्तो गरेर ऊ लुगा पनि राम्रोसँगले लाउनु पाएको छैन कि ऊ भुइँमा खुट्टा पनि छैन उसलाई भागेर हिँडेको भन्न पाउँदैन कति बाहिले चाहिँ विनयजङ फरार यो त्यो भनेर जुन न्युजहरू छाप्नु भएको छ नि यो एकदम गलत हो हरेक कुरामा पुरुषलाई मात्रै किन दबाउन खोजिन्छ हामी महिलाहरूले गर्दाखेरि कति पुरुषको जिन्दगी बर्बाद भएको छ त्यही भएर चाहिँ मैले महिलाहरूलाई के भन्छु भनेको कसैको जिन्दगीमा खेलबाड नगर्नुहोस् तपाईँहरू मन मिलेर तपाईँले सम्बन्ध राख्नुहुन्छ तपाईँहरू रिलेसनमा बस्नुहुन्छ तर मलाई चाहिँ बलात्कार गर्यो मलाई चाहिँ यो गर्यो त्यो गर्यो भनेर कसैले पनि आरोप नलगाइदिनुहोस् होला हिजोको दिनमा म सपनाको सपोर्टमा किन बोलेको थिएँ भने ओहो हो कि न छोरीलाई दुर्व्यवहार गरेँ हो कि यस्तो बच्चालाई दुर्व्यवहार गरे विनयजङको एक्टिङ हेर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ रक्सी खाएको छ हरेक कुरामा देख्न सक्नुहुन्छ नि त तर हो कि भने हाम्रो मनमा त्यो जुन आज विनयजङ बस्नु पक्राउ भयो हिजो अहिलेसम्म सपना किन नबोलेको मलाई यो कुरामा एकदम जरुरी छ कि हाम्रो आम जनताले सपना रोकाएर चाहिँ किन बोलेन किन हट्यो भन्ने कुरा छ जे गर्छ कानुनले गर्छ उसले असली भिडियो छ भन्ने कुराहरू गर्नुभयो नि विनयजङ बस्नेतले तर उसँग त्यो भिडियो नहुनु सक्छ उसले जाँड खाएर बोलेको पनि हुनसक्छ म त के भन्छु भनेको कसैको दबाबमा बसेर के सपना रोकाले यो बोलेको छ भने प्लिज बन्द गरिनुहोस् तपाईँ आउनुपर्छ तपाईँ फिल्डमा आएर तपाईँले बोल्नुपर्छ यदि तपाईँले बोल्न सकेन भने त्यसमा शर्मिला वाइबा उज्रिनेछौँ पुरुषको विषयमा चाहिँ को बोल्दिनँ अहिले
पुरुषले कति हिंसामा परिरहनु भएको छ, बलात्कार रेप दुनियाँ भनेर पुरुषलाई नै फसाइरहेको छ, यो कुरा कतिसम्म जायज हो नेपाल सरकारले पनि बुझ्नुपर्ने कारण हो। मैले आज अशोक सिंह एसएसपी साहबलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँले कानुनमा बसेर काम गर्नुभएको छ, तपाईँले लाउनु भएको छ वर्दी हाम्रै लागि, हाम्रो सुरक्षाको लागि, प्रहरी हाम्रो साथी किन भनिन्छ हामीले? त्यही भएर दुई बढीको कुरा सुन्नु पऱ्यो, विनय जङलाई राख्नु पऱ्यो, सपना रोकम्बकलाई सँगै राख्नु पऱ्यो। यहाँ गृह मन्त्रालयको पावर लाग्दैन, यहाँ भोलि जनता एकजुट भयो भने कसको पनि केही लाग्दैन कि। त्यही भएर जनताले के सोच्नु पऱ्यो भने विनय जङ बस्तीमा पनि राख्नु पऱ्यो, विनय के अरे सपना रोकम्बकलाई राख्नु पऱ्यो, किनकि पावर छ, गृह मन्त्रीको पावर छ, एसएफसीको अशोक सिंहको पावर छ भन्दैमा कसैले पनि लापरवाही गर्नु हुँदैन। कानुन जसको पनि हुन्छ, कानुन हाम्रो पनि सपोर्ट हुनु पऱ्यो, सपनाको पनि सपोर्ट हुनु। म त यो के भन्छु भने विनय जङ बस्तीलाई जसरी पक्रियो हिजो, हाम्रै गङ्गापुर बस पार्कबाट पक्रेर लग्यो नि, ऊ त भावुक छ, ऊ त मेन्टली गइसक्यो, किनकि कोही छोरी मान्छेले यसरी पार्नु हुँदैन कि। मैले सिधै एसएससी सबसँग मैले कुरा गरेको, आज के हो सर वास्तविक कुरा के हो, सपना रोकला मकरे ल्याउनुहोस्, हामी म त्यो संस्थाको अध्यक्ष हो, म पनि कुरा गर्न पाइन्छ नि त, म पनि के हो विषयमा मेरो संस्थाभित्र के भइरहेको छ भने म पनि त्यो कुरा गर्न पाइन्छ नि त सर। तपाईँले किन कानुनमा ल्याउनु त, किन सिधा अदालत पुऱ्यायो विनय जङ बस्ती? विनय जङ बस्तीले कुनै अपराध गरेको होइन, कुनै मान्छे मारेको होइन, कुनै के गरेको, हतकडी लाएर यसरी किन लग्यो? मलाई यसमा चित्त दुखेको छैन, हामी सबैले आम जनतालाई चित्त दुखेको छ कि। तपाईँहरू नजायज सम्बन्ध राख्नुहुन्छ, तपाईँ मिडियामा ल्याएर तपाईँ खुल्लाम गर्नुहुन्छ, यो नेपालीमा, यो देशमा, यो नेपालमा के सन्देश जान्छ? यदि विनय जङ बस्नेतलाई 10 वर्ष जेल हाल्ने कसले प्रयास गर्छ भने तपाईँहरू माइतीगढ मण्डलामा त्यसको विरुद्धमा जानुहुन्छ? अवश्य उफिन्छ, अवश्य। म चाहिँ हेर्नु होइन, भोलिसम्म पनि सपनाले आएर बोलेन भने चाहिँ म चाहिँ उसको घरमै खोज्नेवाला जानेछु। मलाई चाहिँ प्लिज, मलाई यो मन पर्दैन। सपना रोका भनेको हामीले गर्दा यहाँसम्म पुगेको हो, हामीले गर्दा उसले कहाँ पोले 7 वर्ष के अरे 4 वर्ष लास्ट, सपना रोकाले कहाँ पोल्यो 7 वर्षसम्म लास र कहिले किन न्युज चाहिँ नराम्रो छापेको? उसले लकडाउनमा यसरी लास पोलेको मात्रै भ्युजहरू बाहिर आएको, भिडियोहरू बाहिर आएको छ, त्यो कुरा त गलत हो नि त, किनकि त्यो त अलिकति हामीले पब्लिक रिच गरेर हामीले मिडियाहरूले नै गर्दा अहिले ऊ यहाँसम्म आएको। म चाहिँ के भन्न चाहन्छु, 1.5 महिना लास पोलेको मान्छेले 4-4 वर्ष लास पोलेको भनेर चाहिँ जुन चर्चामा आएको छ यो पनि झुट किन निकाल्नु पऱ्यो? जनता जान्न चाहन्छन्, बताइदिनुहोस् तपाईँहरू बाउछोरी हो कि, त्यसको बेलामा त के हेरेको छ यिनीहरू चाहिँ? यतिखेर चाहिँ त्यत्रो मन्त्रीसँग गएर बोल्न सक्ने अनि कुनैसँग हेलमिल हुन सक्ने मान्छेले बोल्न सक्दैन मलाई दुर्व्यवहार भयो भनेर? सपना कुनै एउटा उसमा हिँड्ने त होइन नि त, हामीलाई पनि भन्न सक्थ्यो, हामी मोस्ट उसको नजिक थियो। यस समयमा दिदी यो मलाई भए, विनय जङले त मलाई दुर्व्यवहार गरेको, सपना किन नआइदिएको? त्यति मात्रै मलाई चित्त दुखै छ, अरू केही पनि होइन। हिजोसम्म विनय जङ समाज नसमातेसम्म चाहिँ मलाई फोन आउँथ्यो, मैले फोनमा कुरा गर्थ्यो, विनय जङ बस्ने जब समात्यो तपाईँ यो लुक्नु पनि कारण किन? कुनै पनि होइन, विनय सपना भनेको कुनै हाई लेभलको केटी पनि होइन। म त यो मान्छु, न विनय जङलाई म राम्रो मान्छु, न सपना रोकालाई नि म राम्रो मान्छु, यो दुईजना भनेको एउटै ड्याङको मुला हो, एउटा फुली लागेको छ, एउटा सान धारेको छ, हिँडेको छ र के कारवाही गरेको छ? विनय जङ बसेको कुनै ऊ पनि होइन, अपराधी होइन। त्यही भएर सपना रोकाएर मकालाई पनि ल्याउनु पऱ्यो, त्यसमा म पनि बोल्छु, मैले दुईजनासँगै राखेर बोल्छु, के हो तिमीहरूको वास्तविक कुरा बाहिर निकाल। बुवा आमालाई चाहिँ अनुभवको टिभीमा चाहिँ बोल्नुभन्दा बरु चाहिँ प्रहरीमा गएर डाइरेक्ट केस गरिदिएको भए बा, अब उहाँहरूको मन्त्रीसम्म पद भएको मान्छेहरू, उहाँहरू अब बिबिसीमा नाम लिएको मान्छेहरू, उनीहरूको अब होला नि सोचाइ, विनय जङलाई थुनेर चाहिँ हामी चाहिँ अब हाइलाइटमा आउनु पऱ्यो, अब मैले लास्ट बोल्न पाउनु पऱ्यो भने होला नि त, अब लास्ट बोल्न दिन हामी दुइटैलाई दिन नदिनेवाला नि भन्ने कुरा हाम्रो मिटिङ भइरहेको छ। हामीलाई पनि यो समाजमा राम्रो काम गर्ने मान्छे चाहिएको छ र लास्ट चाहिँ अब दुइटैलाई बोल्न नदिने, यो दुइटैलाई बहिष्कार गर्ने भन्ने मेरो सोच हो। यदि हामी गर्छु पनि कहाँको पावर लाउँदो रहेछ, कहाँको के लाउँदो रहेछ, अब म हेर्छु, अब मैदानमा शर्मिला वाइफ उत्री भेटेर चाहिँ एकचोटि कुरा गर्न पायो भने त्यहाँ पनि हामीले सल्युसन पाउँथ्यो होला, त्यहाँ पनि समाधान पाउँथ्यो होला। त्यो त अब उनीहरू आउँदैन, उनीहरू लुकेर बसेको छ, अब आउँदैन। तपाईँहरू एउटा बलात्कारले त तपाईँले के अरे पक्राउन सक्नुहुन्न भने, जहाँ एउटा सामान्य जाँड खाएर बोलेको कुरामा यस्तो सजाय दिनु, तपाईँहरू कस्तो कानुन बनाउनु छ? तपाईँहरूको कानुन भाडमा गयो, म यही भन्छु सिधै। अब के लाग्छ तपाईँलाई भोलि सपना रोका मगर चाहिँ आएर कुरा गर्ला? ऊ त आउँदैन, ऊ त राष्ट्रपति भन्दा नि बढी उच्चलमा पुगिसक्यो नानी हो होइन, ऊ आउँदैन पनि होला, भोलि आएन भने हामी झिक्छौँ लाग्छु यो केसमा। उहाँले यो सपना रोका मगरको बुवा आमालाई पनि उतारेको छ, ऊ एउटा मिडिया कर्मी हो कि न, ऊ न सपनाको दाई हो कि न, ऊ के हो, म त त्यो म त थाहा पनि छैन है, म यिनीहरूको विषय मलाई केही पनि थाहा छैन। जब कि यसरी सपना रोकाको कुराहरू हते नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग एकजना व्यक्तित्व आउनु भएको छ, उहाँ हुनुहुन्छ जनजाति युवा तथा सामाजिक अभियन्ता शर्मिला वाइबा। शर्मिलाजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। नमस्कार सबैजनालाई। शर्मिलाजी आजको अपडेट भनिदिनुहोस् कि विनय जङ बस्नेत र सपना रोका मगेको जुन चाहिँ अहिले आगो बलिरहेको छ नि यो केस, आजको के भयो यस विषयमा भनिदिनुहोस्।
विनय जङलाई अब केही समयको लागि म्याद थपेको छ हाम्रो स्टुडियो कार्यालयबाट चाहिँ उहाँलाई म्याद थपेको छ हैन अब केही समयपछि यो कुरा सायद तातिन्छ पनि होला र आज जसरी हिजो विनय जङ बस्ने जसरी पक्राउ पर्यो त्यसरी नै सपना आएर बोल्दियो भने अझै राम्रो हुन्थ्यो र यसरी मिडियावासी गरेर यसरी दुनियाँसँग झगडा गरेर गरे हिँड्ने काम पनि हाम्रो छैन होइन त्यही भएर चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष विनय जङ बस्नेत जुन पक्राउ पर्नु भएको छ उहाँले गल्ती नै गरेको हो म उसले गल्ती नगरेको म भन्दिनँ उहाँ वास्तविकमा ऊ नराम्रै मान्छे हो तर उहाँले गर्नुपर्ने कुराहरू कुनै पनि राम्रो छैन कि जुन कुरा उसले अस्तिक भिडियो र मसँग फोटो नराम्रो नेगेटिभ फोटोहरू मसँग छ सपना रोकाएको भन्ने बित्तिकै पनि मलाई धेरै नराम्रो लागेको थियो कारवाही त विनय जङले उसै पनि भोगिसक्यो हिजो त्यत्रो ऊ भइसक्यो ऊ जुन पनि ऊ मेन्टली हिसाबमा गइसक्यो जुन कुरा विनय सपना रोकामा गएर चाहिँ के अरे म चाहिँ विनय जङ बस्नेत आएपछि मात्रै बोल्छु र कानुनमा गएर बोल्छु भन्ने कुरा हजुर तर अहिलेसम्म ऊ बोलेको छैन त्यही भएर हामीलाई धेरै दुःखी छ र दुईजना सँगै राखेर वास्तविक कुरा के हो सपनाले जतिखेर कानुनले मात्रै बोल्छ भन्ने कि आफू पनि आएर कानुनमा आएर बोल्ने हो र पावर चल्दैन यसरी कति दिन थुन्नुहुन्छ तपाईँ विनय जङ बस्नेलाई एक दिन दुई दिन थुन्नुहुन्छ बोल्नु पऱ्यो नि त सपना रोका मगरलाई दुर्व्यवहारै भएको र विनय जङ बस्नेले रेपै गर्न आएको बलात्कारै गर्न आएको भने त र हुनु पऱ्यो नि त्यसको कानुनको विषयमा पनि यो कुरा हुनु पऱ्यो प्रमाण हुनु पऱ्यो बिना फोकडमा कोही पनि जेल बस्नु नपरोस् किनकि विनय जङ बस्ने पागल भइसक्यो मेन्टलीमा पुगिसक्यो त्यो मान्छेले कतिखेर कहाँ गएर आफ्नो हत्या गर्ला कहाँ गएर मर्ला भोलि जस्तो ग्यारेन्टी को लिने किनकि हामी त एउटा समाजमा बसेपछि मान्छेलाई मर्न त दिनु भएन नि त्यही भएर त्यो भन्न चाहन्छु म चाहिँ जसरी हुन्छ सपना रोका मगर चाहिँ आइदिनु पऱ्यो र बोलिदिनु पऱ्यो के हो वास्तविक कुरा तपाईँहरूको हिजोको दिनमा तपाईँहरू बाउ छोरी भनेर दुनियाँ नाटक गरेर हिँड्ने तपाईँहरू नि हो र तपाईँहरू अहिले नि मलाई विनय जङ बस्नेले चाहिँ मलाई दुर्व्यवहार गर्यो मलाई बलात्कार गर्यो मलाई यो गर्यो विभिन्न आरोप हुन्छ नि त्यो चाहिँ एउटा आरोप जस्तो पनि लाग्यो मलाई चाहिँ होइन जुन कुरा चाहिँ हामी एकैपिटिक देख्दाखेरि चाहिँ विनय जङ बस्ने त सपना रोका मगर चाहिँ बाउ छोरी होइन भनेर यो कुरा मैले पहिला पनि भन्दै आएको कुरा हो र यदि कुरा चाहिँ म के भन्छु सपनाको मुखबाट पनि हामीले सुन्नु पऱ्यो के रहेछ वास्तविक कुरा किनकि केटा मान्छेको मात्रै गलत हुँदैन नि हामी छोरी मान्छेले एकचोटि हिंस नदिएसम्म छोरा मान्छे हामी माथि चढ्न आउँछ आउँदैन नि किनकि हरेक कुरामा पुरुषलाई मात्रै किन दबाउन खोजिन्छ हामी महिलाहरूले गर्दाखेरि कति पुरुषको जिन्दगी बर्बाद भएको छ त्यही भएर चाहिँ मैले महिलाहरूलाई के भन्छु भनेको कसैको जिन्दगीमा खेलबाड नगर्नुहोस् तपाईँहरू मन मिलेर तपाईँले सम्बन्ध राख्नुहुन्छ तपाईँहरू रिलेसनमा बस्नुहुन्छ तर मलाई चाहिँ बलात्कार गर्यो मलाई चाहिँ यो गर्यो त्यो गर्यो भनेर कसैले पनि आरोप नलगाइदिनुहोस् होला कोही कोही मात्रै नेपालमा 100% मात्रै महिलाहरूले सत्य कुरा बोल्नेछन् त्यति पीडित छन् अरू त्यस्तै खालको छन् कि यहाँनिर यो नेपालमा चाहिँ मैले धेरै विभिन्न ठाउँमा मैले देखि पनि सक्यो यदि विनय जङ बस्नेतलाई यदि कानुनी कार्यालयमा उभाएर कारवाही नराम्रोसँग गर्छ भने सपना रोकामा गएर पनि कारवाही गर्नुपर्छ किन बिग्रेती त सपना रोकाले पनि फैलाएको हो नि त बाउ छोरी भनेर उसले पनि नाटक गरेको छ नि त यो नाटक के को लागि जनताहरूलाई प्रष्ट गराइदिनु त्यतिखेर पनि जनता जान चाहन्छ भने टेलिभिजनमा मैले नि कार्यक्रम राखेको थियो त्यतिखेर के भन्नुभएको थियो भने उहाँले ऋषि धमालाकै कुरा गरौँ ऋषि धमाला चर्चित अहिले नेपालको एउटा नेपालको हाम्रो राम्रो पत्रकार पनि हामीले भनिन्छ उहाँले जनता जान चाहन्छन् बताइदिनुहोस् विनय जङ बस्नेत र सपना रोका मगर तपाईँहरू बाउ छोरी हो कि त्यतिखेर के हेरेर बस्नुभएको त्यतिखेर बोल्न सक्नुहुन्थेन अहिले जुन कुरा विनय जङ अहिले भित्र गएर भोगिरहेको छ त्यो मान्छे मानसिकमा एकदम टर्चर पनि भइसक्यो त्यो मान्छे पागल पनि भइसक्यो त्यो मान्छेलाई कसले अब कसले विश्वास गर्ने त्यो मान्छेलाई हिजोको दिनमा म सपनाको सपनामा किन बोलेको थिएँ भने ओहो हो किन छोरीलाई दुर्व्यवहार गरे हो कि यस्तो बच्चालाई दुर्व्यवहार गरे विनय जङको एक्टिङ हेर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ रक्सी खाएको छ हरेक कुरामा देख्न सक्नुहुन्छ नि त तर हो कि भने हाम्रो मनमा त्यो जुन आज विनय जङ बस्नु पक्राउ भयो हिजो अहिलेसम्म सपना किन नबोलेको मलाई यो कुरामा एकदम जरुरी छ कि हाम्रो आम जनताहरूले सपना रोकाएर चाहिँ किन बोलेन किन हट्यो भन्ने कुरा छ जे गर्छ कानुनले गर्छ कानुन त पैसामा किन्न सकिन्छ हामीले होइन सपनाले किनेको छ कानुन भनेको मान्छे मारेर जाओस् त निर्मला पन्तको हत्या खोइ कुन कहिले हत्याको सामाजिक सञ्जालमा कहिले ल्याउनु भएको छ हाम्रो नेपालको कानुन भनेको दैवले जानु भने जस्तो हो कि त्यही भएर म नेपालको कानुनलाई म मानिँदैन किनकि साइबर क्राइम पनि कुन हिसाबले लाउनु भएको उसले अस्ति भिडियो छ भन्ने कुराहरू गर्नुभयो नि विनय जङ बस्नेतले तर उसँग त्यो भिडियो नै हुनसक्छ उसले जाँड खाएर बोलेको पनि हुनसक्छ म त के भन्छु भनेको कसैको दबाबमा बसेर के सपना रोकाले यो बोलेको छ भने प्लिज बन्द गरिनुहोस् तपाईँ आउनुपर्छ तपाईँ फिल्डमा आएर तपाईँले बोल्नुपर्छ यदि तपाईँले बोल्न सकेन भने त्यसमा शर्मिला वाइबा उज्रिने छु सोच्यो होला अरू त्यसरी मिडियामा प्यार प्यार बोलेर शर्मिलाले काम गर् किनकि म काम गरेर देखाउने हो किनकि मैले हिजोको दिनमा त्यो संस्थामा म अध्यक्ष भएर बस्दाखेरिको त्यतिखेरको कुराहरू मलाई सबै कुरा थाहा थियो किनकि मैले नि गर्दाखेरि त्यो सघा त्यो संस्था यतिसम्म हाइलाइटमा आएको म सिधा भनिदिन्छु त्यतिखेर चाहिँ उनीहरूले बाउ छोरी भन्ने नजाइज सम्बन्ध राख्ने दुनियाँ गर्ने विकृति फैलाउने उनीहरूले गरेको हो नि त हामीले गरेको होइन किनकि म पनि एउटा महिला हो
मैले कसैलाई मन पराउँछु र कसैलाई उ गर्न चाहन्छु भने त्यो मेरो इच्छाको कुरा हो. किनकि पुरुषले जबरजस्ती तान्न आउँदैन के. कुनै पनि पुरुषले महिलालाई हिंस नदिएसम्म, महिलाले हिंस नदिएसम्म, किनकि अहिले यो यो हिसाबमा यो नेपालमा चाहिँ पुरुष हिंसा भइरहेछ के. महिलालाई यो भयो त्यो भनेर दुनियाँ नाटक गर्छ नि, यो सबै नाटक जस्तो लाग्छ मलाई. अहिले चाहिँ पुरुषलाई चाहिँ हिंसा कसले गर्छ, पुरुषको विषयमा चाहिँ को बोल्दिनँ. अहिले पुरुष चाहिँ कति हिंसामा परिरहनु भएको छ, बलात्कार रेप दुनियाँ भनेर पुरुषलाई नै फसाइरहेको छ. यो कुरा कतिसम्म जायज हो नेपाल सरकारले पनि बुझ्नुपर्ने कारण हो. मैले आज अशोक सिंह एसएसपी साहबलाई म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँले कानुनमा बसेर काम गर्नुभएको छ, तपाईँले लाउनु भएको छ वर्दी हाम्रै लागि, हाम्रो सुरक्षाको लागि, प्रहरी हाम्रो साथी किन भनिन्छ हामीले. त्यही भएर दुई परीको कुरा सुन्नु पऱ्यो. विनय जङलाई राख्नु पऱ्यो, सपना रोकम्बकलाई सँगै राख्नु पऱ्यो. यहाँ गृह मन्त्रालयको पावर लागिँदैन. यहाँ भोलि जनता एकजुट भयो भने कसको पनि केही लाग्दैन कि. त्यही भएर जनताले के सोच्नु पऱ्यो भने विनय जङ बस्तीमा पनि राख्नु पऱ्यो, विनय के अरे सपना रोकम्बकमा राख्नु पऱ्यो. किनकि पावर छ, गृह मन्त्रीको पावर छ, एसएफसीको अशोक सिंहको पावर छ भन्दैमा कसैले पनि लापरवाही गर्नु हुँदैन. कानुन जसको पनि हुन्छ, कानुन हाम्रो पनि सपोर्ट गर्नु पऱ्यो, सपनाको पनि सपोर्ट गर्नु. म त यो के भन्छु भने विनय जङ बस्तीलाई जसरी पक्रियो हिजो, हाम्रै गङ्गापुर बस पार्कबाट पक्रेर लग्यो नि, ऊ त भावुक छ, ऊ त मेन्टली गइसक्यो. किनकि कोही छोरी मान्छेले यसरी पार्नु हुँदैन कि, कसैको जिन्दगीमा बर्बाद गर्नु हुँदैन. हामी महिला भनेको के को लागि त, के को लागि जन्मेको हामी. हामीले घर बनाउन पनि सक्छौँ, भत्काउनु पनि सक्छ. हाम्रो महिलाको हात त्यति हुन्छ. पुरुषले चाहे भने एकै वर्ष लाग्छ, महिलाले चाहे भने एक सेकेन्डमा हामी लुरुक्क पर्न सकिन्छ के. तर यो गलत चाहिँ सपना बहिनीको नै छ, 100%. किनकि म अरू जसरी मिडियामा कराउँदा नि कराउँदिनँ. मलाई आज धेरैजना पत्रकारहरूले चाहिँ शर्मिला वाइफ बोलेन, किन बोल्ने म होइन. त्यहाँ त अन्याय भइरहेको छ नि यार, पुरुषलाई अन्याय भइरहेको छ, कसरी बोल्ने म. मैले सिधै एसएससी सबसँग मैले कुरा गरेको आज के हो सर, वास्तविक कुरा के हो. सपना रोकला मकरे ल्याउनुहोस्, हामी म त्यो संस्थाको अध्यक्ष हो, म पनि कुरा गर्न पाइन्छ नि त. म पनि के हो विषयमा मेरो संस्थाभित्र के भइरहेको छ भने म पनि त्यो कुरा गर्न पाइन्छ नि त सर. तपाईँले किन कानुनमा ल्याउनु त, किन सिधा अदालत पुऱ्यायो विनय जङ बस्ने. विनय जङ बस्नेले कुनै अपराध गरेको होइन, कुनै मान्छे मारेको होइन, कुनै के गरेको, हत्कडी लाएर यसरी किन लग्यो. मलाई यसमा चित्त दुखेको छैन, हामी सबैले आम जनतालाई चित्त दुखेको छ कि विनय जङ बस्ने त गलत गलतै हो. मलाई उसलाई पनि वास्तविक राम्रो भन्दिनँ. उनीहरूले देश विदेशबाट आएको पैसा, गरिब दुखीले सहयोग गरेको पैसा, एक एक रुपियाँ उनीहरूले हिनामिना गरेको छ भने उनीहरू गलतै हो. कानुनमा उसलाई कारवाही हुनैपर्छ. त्यो सत्य सँगसँगै सपना रोगालाई पनि कारवाही हुनुपर्छ भन्ने धारणा मेरो पनि हो. किनकि विनयजङ बस्नेत पनि एउटा धेरै उमेर गएको मान्छे, सपना पनि धेरै उमेर गएको मान्छे त होइन नि. सपना भनेको 18-19 वर्ष भने चाहिँ धेरै कुरा बुझ्ने मान्छे हो. हिजोको दिनमा चाहिँ म त्यो भन्छु कि अब जसले जे भने पनि सपनाको सपोर्टमा हिजो बोल्यो, आज विनयको सपोर्टमा बोल्यो. किनकि हामीले दुवैबाट बुझ्नुपर्छ सत्यको कुरा, सत्य कुरा बोल्नु पऱ्यो. जसले कमेन्टमा नराम्रो हान्छ हानुहोस्, मलाई मतलब छैन कि यो कुरामा. म कमेन्ट पनि हेर्दिनँ, कसले मेरो कुरा काट्छ र कसले मलाई यो गर्छ र म त्यो भन्दिनँ कि. सपना रोगा मगर यहाँसम्म आउनु नि विनय जङ बस्नेतको हात हो नि त. भत्करी लाएर देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो, तपाईँ त्यो नजरले देख्दाखेरि. मलाई यस्तो जे समाजमा हामीले गरेको कामहरूलाई धेरैले सम्मान पनि गर्छ, सुलुट पनि हान्छ होइन. जुन काम आज विनय जङ बस्नेलाई हिजो राति बस परागबाट समातेर नियन्त्रणमा लिएर परिसरसम्म हाम्रो टेकुसम्म पुर्याएपछि चाहिँ त्यहाँको प्रहरीहरूले चाहिँ के बुझ्नु पर्थ्यो भने बाहुछोरीलाई नै राखेर एउटा छलफल गर्नु पर्थ्यो. कानुनभन्दा माथि त हामी छैन, मैले त्यो पनि मानेको छ. भोलि गएर यदि विनय जङ बस्नेतले नि गलत हो र सपना रोकम चाहिँ सही हो भन्ने कुरा पनि छैन यहाँ. किनकि यो कुरा पहिला पनि मिडियामा भन्नुपर्ने हो. हिजोको दिनमा सपना रोकम मगरलाई सडकबाट विनय जङले उठाएर लाँदाखेरि त्यतिखेर विनय जङले त आफ्नो स्वार्थको लागि लगेको होइन होला, सपनाले पनि केही भनेर हिंस दिएर त लग्यो होला नि. जुन कुरा हामीले महिलाहरूले बुझ्नुपर्ने कारण चाहिँ के हो भने चाहिँ जसरी हुन्छ सपना रोकम बोलेर भने यहाँ देशमा के हुन्छ, यो नेपालै उल्चिनु हुन्छ के. म सिधै भनिदिन्छु के, सपना मकरलाई जति पनि अहिले सपोर्ट दिएको छ, अब त्यतिखेरसम्म त विनय जङ पक्रेको थिएन र सपना बहिनीकै सही हो भने त विनय जङ भागेर हिँडेको यस्तो पनि देखेको थियो नि. तर विनय जङ भागेर हिँडेको वास्तविक होइन, ऊ भागेर हिँडी भएको ऊ मास लाएर ऊ ढोक यस्तो मुख छोपेर हिँड्थ्यो होला. ऊ खुल्लाम खुल्लाम पागलको जस्तो गरेर ऊ लुगा पनि राम्रोसँगले लाउनु भएको छैन कि ऊ भुइँमा खुट्टा पनि छैन. उसलाई भागेर हिँडेको भन्न पाउँदैन. कति बाईले चाहिँ विनय जङ फरार यो त्यो भनेर जुन न्युजहरू छाप्नु भएको छ नि, यो एकदम गलत हो. किनकि मैले भन्छु कि यदि सपना पनि गलत छ नि त, सपनालाई त हिजो त्यो ठाउँमा ल्याएको त विनय जङले हो नि. बिबिसीमा त्यत्रो प्रदेशमा नम्बर नाम निकालेको नि विनयले गर्दा हो. त्यही भएर चाहिँ म त के भन्छु भनेको, बाहुछोरी फेरि मिलेर के हो वास्तविक कुरा, जनतालाई छर्लङ्गै गराइदिनुहोस् कि तपाईँहरू. तपाईँहरूले गर्दाखेरि यो नेपालमा हामीलाई पनि हाम्रो दाजुभाइसँग हिँड्न डर भइसक्यो, हामीलाई हाम्रो बाउ भन्दा पनि हाम्रो डर भइसक्यो. तपाईँहरू नजायज सम्बन्ध राख्नुहुन्छ, तपाईँ मिडियामा ल्याएर तपाईँ खुल्लाम गर्नुहुन्छ. यो नेपालीमा, यो देशमा, यो नेपालमा के सन्देश जान्छ, यो नेपाली दिदीबहिनी चाहिँ यस्तो रहेछ होइन. हरेक कुरा हुन्छ नि, हामी माथि पनि धेरै कुराहरू उक्तिरहेको छ नि, तर हामी महिलाले चाहिँ हरेक कुरा सहनुपर्छ के. हरेक कुरा हामीले कसैलाई गलत नजरले हेर्नुभन्दा अगाडि म कस्तो छु, म कुन क्यापेसिटीमा आएको केटी हो त्यो हेर्नुपर्छ. किनकि पुरुषको मात्रै गलत हुँदैन यहाँ,
हरेक कुरामा म भन् मैले भनेको कुरा पनि एउटा जायज लाग्छ कि महिलालाई बढी चाहिन्छ भन्छ नि सेक्स यो 100% हो कि विनयलाई मात्रै बढी चाहेर विनयले मात्रै चाहेको होइन होला यो 100% महिलाले पनि यो गलत महिलाले पनि अत्माउँछ कि शर्मिलेजी अहिले के भइ भनिरहेको छ भने 10 वर्ष चाहिँ विनय जङ बस्नेता 10 वर्ष कैद हुन्छ भनेर चाहिँ एक किसिमको चाहिँ एउटा सर एसएसपी साहबले दिनुहुन्छ भने त्यो हाम्रो थाहा छैन हामीले पनि कानुन पढेको छ हाम्रो पनि कानुन थाहा छ भोलि आन्दोलन हुन्छ नि माइती घर मण्डलमा त्यस्तै कुरा गर्ने भए भोलि आन्दोलन हुन्छ भोलि एकजुट छ म अहिले अहिले सपना रोका किन बोलेन अहिलेसम्म किन आएन क्राउड किन भएन अहिलेसम्म किन हामीलाई यदि विनयजन बस्नेतलाई 10 वर्ष जेल हाल्ने कसले चाहिँ प्रयास गर्छ भने तपाईँहरू माइतीघर मण्डलामा त्यसको विरुद्धमा जानुहुन्छ अवश्य उफ्रिन्छ अवश्य म चाहिँ हेर्नु होइन भोलिसम्म पनि सपनाले आएर बोलेन भने चाहिँ म चाहिँ उसको घरमै खोज्नेवाला जानेछु मलाई चाहिँ प्लिज मलाई यो मन पर्दैन सपना रोका भनेको हामीले गर्दा यहाँसम्म पुगेको हो हामीले गर्दा उसले कहाँ पोले 7 वर्ष के अरे 4 वर्ष लास्ट सपना रोकाले कहाँ पोल्यो 7 वर्षसम्म लास्ट र कहिले किन न्युज चाहिँ नराम्रो छापेको उसले लकडाउनमा यसरी लास्ट पोलेको मात्रै भ्युजहरू बाहिर आएको भिडियोहरू बाहिर आएको छ त्यो कुरा त गलत हो नि त किनकि त्यो त अलिकति हामीले पब्लिक रिच गरेर हामीले मिडियाहरूले नै गर्दा अहिले ऊ यहाँसम्म आएको म चाहिँ के भन्न जानु अनुप लिम्बू भाइलाई चाहिँ तपाईँको एउटा राम्रो धरेर हो भने सपनालाई बोल्न लाउनुहोस् प्लिज तपाईँले जसरी बाउआमालाई त्यसरी बोल्न लागेको छ नि त्यसरी नै सपनालाई बोल्न लाउनुहोस् तपाईँ तपाईँले लुकाएर के हुँदैन भोलि तपाईँको माथि पनि हामी खनिनेवाला छौँ तपाईँले केस हाल्नुहुन्छ भने पनि हाल्नुहोस् आइनु के बी म मैले सत्यको विषयमा बोल्दाखेरि मलाई जेल गएर बस्नु मन छ भने मलाई मलाई कुनै पनि मलाई फरक पर्दैन कि म जान्छु तर यो यो देशमा यो नेपालको लागि हामी के गर्छु भनेर हामी युवाहरू तातेको छ नि तर यसलाई सेलाउन म दिन्न किनकि शर्मिला वाइबा हो म कोही जसरी यता पक्ष यता होइन म दुईपट्टिको पक्ष छैन म विनयजङ मेरो एउटा केन्द्रीय अध्यक्ष हो सपना पनि मैले एउटा छोरी मानेको हो त्यही भएर दुवैजनाले कसरी हुन्छ सँगै अगाडि आएर बोलिदिनु पऱ्यो कानुनले गर्छ यो गर्छ त्यो कानुन तिमीहरूको मात्रै छ कानुन हाम्रो लागि छैन कानुन त हाम्रो लागि पनि छ नि सायद त्यहाँ भइरह होला इन्क्वायरी भइरह होला हरेक कुरामा बोलिरहेको होला नि त विनयजङ बस्ने त कुनै मान्छे काटेर टाउको एकतिर जिउ एकतिर बनाएर पसेको व्यक्ति त होइन नि त त्यही भएर त सपना बोल्नु पऱ्यो आम जनताको भर त यो छ सपनाले बोल्नु पऱ्यो सपनाले वास्तविकमा के गर्न खोजेको हो विनयलाई सपनाले सत्य बोल्छ भन्ने कुरा सत्य सपनाको मात्रै सत्य कुरा हुँदैन हामी पनि त्यहाँ देख्ने हामी पनि दर्शीहरू छ किनकि मैले सुरुदेखिबाट काम गरेको छु त्यो संस्थामा बसेर मलाई पनि त्यो संस्थाको माया लाग्छ बचाउँपट्टिपट्टिले मलाई पनि लागेको छ तर जतिखेर पनि सपनाले यो गर्यो त्यो गर्यो भन्ने कुराहरू गरेको छ नि तर ठिकै छ सपनालाई नराम्रै भएको छ नि विनयजङलाई कारवाही हुनैपर्छ यो पनि मेरो एकदम धारण हो विनयजङ बस्नेतलाई भित्र राखेर म खुसी कहिले पनि हुँदैन किनकि मलाई चाहिँ त्यो मान्छे देखेर चाहिँ कस्तो लाग्छ भने मेन्टल्लीमा गइसक्यो त्यो मान्छे भोलि गएर मर्देला किन हामी त नेपालमा हामीले के गर्छौँ भनेपछि मान्छे मर्न त दिनु भएन नि हामीले त मर्दैन है यस्तो भन्ने कुरा भोलि मऱ्यो भने यसको जिम्मा को लिनुहुन्छ तपाईँहरू तपाईँहरू लिनुहुन्छ म यो भन्छु कि विनयजङ बस्ने चाहिँ भोलि रक्सी खाएर आज पनि हामीले हेर्ने अवस्था थिएन कि विनयजङ बस्ने जे खाए त्यही भोमिट गर्ने भइरहेको थियो कि मलाई चाहिँ यो कुरामा ऊ मेन्टलीमा गइसक्यो उसले कपडा राम्रोसँग लाउन सकेको छैन ऊ राम्रोसँग बोल्न सकेको छैन ऊ पुरै तरिकाले मेन्टलीमा गइसक्यो त्यो मान्छे रोइराख्नु भएको थियो एकदम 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 रोएको छ त्यति त्यो देख्दा पनि एउटा हाम्रो कानुन त कस्तो खालको छ भने तपाईँलाई पनि थाहा छ होइन त्यत्रो बलात्कार रेप दुनियाँ हत्या भएकोलाई त समात्न सक्दैन जहाँ भयो एउटा बोलेको भरमा एउटा ल्याएर त्यसरी म्याद थपेर राख्छ भने त्यो तिनीहरूलाई जस्तो बाप कसैले पनि लाग्दैन कि हामीलाई त यति मलाई म अहिले आएर मान्छेले मलाई कतिले कमेन्टमा दही चुरे शर्मिला यता पनि किनकि मैले जे हो त्यसको पक्षमा म बोल्ने हो किनकि शर्मिला वाइबो भनेको जतापट्टि के अरे जसले राम्रो काम गर्छ त्यसलाई फोकस दिने हो आज विनयजङको कुरा हामीले हिजो राति त पक्रियो नि त विनयजङलाई त सपना रोका मगर किन आएन आज किन आएन चौकीमा त्यत्रो मिडियाकर्मीले उसलाई स्वागत गरिरहेको थियो भेट्न खोजिरहेको थियो किन आएन वास्तविक कुरा भनेको यही हो हामीलाई चाहिँ तपाईँ आउनुपर्छ तपाईँ बोल्नुपर्छ तपाईँलाई कसैको दापले होइन तपाईँ धेरै ठुलो माथि मन्त्री पनि भएको छैन तपाईँ एउटा बिबिसीमा तपाईँको नाम मात्रै निकालेको छ त्यही भएर तपाईँ आएर बोल्नुपर्छ है विनयजङले तपाईँलाई त्यति बलात्कारै गरेको हिंसाइ गरेको हो भने आउनु पऱ्यो यदि विनयको त्यति प्रुफ छ भने विनयलाई कारवाही हुनैपर्छ कानुनमा राख्नै पर्छ यदि विनयजङ गलत छैन भने सपनालाई कस्तो कारवाही हुन्छ म यो प्रश्न कुरा जान्नु चाहन्छु क्या कस्तो कारवाही हुन्छ विनय सपना रोकालाई सपना रोका मगर भन्दा पनि त्यहाँ चाहिँ उसले गाइड गरिरहेको छ उसलाई यस्तो भनेको उसलाई त कन्टेक्ट चाहिरहेको छ होइन म त एउटा मिडिया कर्मी हो नि एउटा युट्युबी हो म सिधै भनिदिन्छु कुनै टेलिभिजनको युहु त होइन एउटा युट्युबी हो ऊ चाहिँ कस्तो हो भने अब सपना रोका मगरलाई चाहिँ अब उसले हातमा लिएर चाहिँ उसले हरेक कुरामा पैसा उठाउने काम पनि उसले गरिरहेको छ हरेक कुरा उसलाई सहयोग पनि आइरहेको छ अब नगरिदियोस् न प्लिज अब यो म के भन्छु भने यो सबै एउटा कमाइ खाने भाँडो भइरहेको छ क्या अहिले यो देशमा चाहिँ म त्यही भन्छु विनय पनि कुनै ड्याङको मुला होइन सपना पनि कुनै ड्याङको मुला होइन यिनीहरू एउटै तरिकाको मान्छे हो
त्यही भएर त भोलि तपाईँहरू त रुन ओहो हामीले सहयोग गरेको पैसा चाहिँ यसरी बर्बाद भइरहेको छ भने त्यो तपाईँलाई त्यो टेन्सन नहोस् त्यो भाग नहोस् के तपाईँले सहयोग नगरिदिनु होला जे गर्छ गरोस् उनीहरूले चाहिँ जे गर्छ गरोस् तर सहयोग गरे के भन्नु मगर समूहले सहयोग गर्ने यहाँ म त यस्तो लाग्छ कि अहिलेको जमानामा होइन जहाँबाट डेढ महिना लास पोलेको मान्छेले चार चार वर्ष लास पोलेको भनेर चाहिँ जुन चर्चामा आएको छ यो पनि झुट्किन निकाल्नु पऱ्यो विनयले गर्दा होइन यो छोराछोरीको ना के अरे छोरीको सम्बन्ध राखेको छ छोरीलाई नि दुर्व्यवहार गरेको हुन्छ समाजमा घिन लाग्ने काम यिनीहरूले गरेको छ यिनीहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ सामाजिक कामले चाहिँ यिनीहरूलाई हामीलाई पनि अप्ठ्यारो पऱ्यो मैले पनि बालबच्चा पालेको छु नि मलाई कति इफेक्ट पर्छ होला म त अहिलेसम्म कसैलाई पनि एक रुपियाँ मागेर सहयोग त मेरो बच्चालाई मैले पालेको छैन नि त म यिनीहरू चाहिँ भिखारी होइन कि यिनीहरू सडकबाट आएर यिनीहरू सडकमै आएर फेरि सडकबाटै माथि गएर यिनीहरू आफ्नो छर्लङ आफ्नो ऐना देखाउने म त्यो परिकाको परेन कि त्यही भएर चाहिँ कारबाही बाउ छोरीलाई हुनुपर्छ छोरीले बाउ भनेर नजाइक सम्बन्ध राख्नु कारण किन र छोरीले बाउ छोरी भनेर किन नजाइक सम्बन्ध राख्नु यिनीहरूलाई त्यो गर्नु छ भने किन मिडियामा आएर मेरो छोरी हो होइन मेरो बाउ भनेर किन राखेको टिकटकले दुनियाँभरिको बनाउने होटेल होटेलमा बाँच्नु दुइटा दुवैजना राखेर कुरा गर्नुपर्छ दुवैजना मेरो विचारमा चाहिँ विनय जङ बस्नु अहिले फ्रेस भएको छ ऊ एक उसको आर्थिक पनि एकदम कमजोरी ऊ लो क्वालिटीमा आइसक्यो होइन ऊ एकदम बिरामी पनि छ होइन त्यही भएर चाहिँ सपनाले चाहिँ के गर्नु पऱ्यो भने सँगै बसेर होइन हनुमान ढोका टेकु मात्र राख्ने होइन कुनै अपराध गरेको छैन विनय जङ बस्नेले कुनै मान्छे काटेको छैन कसैको छोरीलाई रेप गरेको छैन एउटा आरोप मात्रै आएको छ जसले पनि बोल्न पाइन्छ यो कुरा जसले पनि हिजोको ठाउँमा सपना रोका मगाले विनय जङले योसम्म ल्याएको भने त दुनियाँ त्यतिखेर पनि सरले प्राइम टेलिभिजनको सञ्चालक ऋषि धमालले पनि बोलेको हो नि त जनता जान्न चाहन्छन् बताइदिनुहोस् तपाईँहरू बाउ छोरी हो कि त त्यसको बेलामा त के हेरेपछि यिनीहरू चाहिँ यतिखेर चाहिँ त्यत्रो मन्त्रीसँग गएर बोल्न सक्ने अनि कुनैसँग हिलमिल हुन सक्ने मान्छेले बोल्न सक्दैन मलाई दुर्व्यवहार भयो भनेर सपना कुनै एउटा उसमा हिँड्ने त होइन नि त हामीलाई पनि भन्न सक्दैन हामी मोस्ट उसको नजिक थियो यस समयमा दिदी यो मलाई भए विनय जङले त मलाई दुर्व्यवहार गरेको हामीले हिंसा दिएको विनय जङले के जबरजस्ती आएर रेप गर्यो रेप गर्छ त्यस्तो मान्छेले रेप गर्न आउँछ आयो आएछ भने पनि प्रमाण ल्याउनुहोस् न तपाईँहरू प्रुफ ल्याउनुहोस् न केस पनि के हालेछ भने कुनै एउटा दुर्व्यवहार हालेछ कुनै एउटा के अरे साइबर क्यामा हालेछ भने सुन्नमा आएको छ हामीले देखेको त छैन होइन जे भए पनि विनय जङ बस्ने त्यहाँसम्म पुग्यो अहिले होइन जे भयो हो 24 दिन 25 दिन उसलाई थुन्नुपर्छ त्यो मेरो कुरा एकदम राइट पनि हो किनकि विनय जङ अब सुध्रेला अब केही गर्ला कि भन्ने हामीलाई पनि अझ आश छ कि अझै हौसला छ कि तर सपना किन नआइदिएको त्यति मात्रै मलाई चित्त दुखाइ छ अरू केही पनि होइन हिजोसम्म विनय जङ समाज नसमातेसम्म चाहिँ मलाई फोन आउँथ्यो मैले फोनमा कुरा गर्थ्यो विनय जङ बस्ने जब समात्यो तपाईँ यो लुक्नु पनि कारण किन कुनै पनि होइन विनय सपना भनेको कुनै हाई लेभलको केटी पनि होइन म त यो मान्छु न विनय जङलाई म राम्रो मान्छु न सपना रोकालाई पनि म राम्रो मान्छु यो दुईजना भनेको एउटै ड्याङको मुला हो हरेक गर्ने मिलेर चाहिँ अहिले चाहिँ मेरो बाउले मलाई दुर्व्यवहार गरे म त आमा बाउलाई पनि के भन्न चाहन्छु भने सपना रोकाको बाउ आमालाई पनि तपाईँको छोरी त्यतिखेर बिग्रेर रोडमा हिँड्दाखेरि विनय जङ बस्नेले सपोर्ट गर्दाखेरि त्यहाँसम्म पुऱ्याउँदा तपाईँलाई मतलब भएन तपाईँको छोरी जुन हाई लेभलमा माथि पुग्यो बिबिसीमा नाम निस्क्यो त्यतिखेर चाहिँ मेरो छोरी भनौँ तपाईँलाई लाज लाग्दैन तपाईँहरूको अलिकति हुन्छ नि अलिकति एउटा मेरो बाउ आमाले चाहिँ के सोचेको होला कि म त अचम्म लाग्छ भने यो कमाइ खाने भाँडो बनाएको हो कि यो समाजमा यो के गरे हो म छक्क पर्छ कानुनमा ल्याउनु पऱ्यो भने दुइटालाई बराबर ल्याउनुपर्छ यदि ल्याएन भने म उभिन्छु त्यहाँ म आफू जेल बसेर भयो भने विनय जङ बस्न म छुटाउँछु त्यहाँ किनकि यो चाहिँ राम्रो काम होइन है प्लिज कसैले पनि समाजमा समाज विकृति फैलाउने काम कसैले जसले पनि गर्छ जसको पनि हुन्छ बाध्यता विनय जङ बस्नेले नराम्रो गरेछ भने विनय जङ बस्नेले कारवाही हुनैपर्छ त्यही हो मेरो धारणा चाहिँ तर उहाँलाई कसैले चाहिँ एकदमै पुसिङ गरिरहेको एकदमै खेलिरहेको जस्तो ऊ बच्चा होइन नि सर कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू भन्नु तपाईँहरूको काम पनि दायित्व के हो भने पत्रकारहरूको चाहिँ तपाईँलाई पनि म के भन्छु भने तपाईँहरूले विनयको मात्रै भिडियो खिच्दै होइन कि सपना रोकालाई पनि गएर खोज्नु पऱ्यो तानेर ल्याउनु पऱ्यो भिडियो खिच्नु पऱ्यो उसको पनि अब किन लुकेर बसेको छ ऊ यदि विनय जङले दुर्व्यवहारै गरेको हो भने विनय जङले उसलाई रेपै गरेको भने ऊ किन बोल्न आएन त आज किन आएन उसको मात्रै छ कानुन होइन उहाँलाई त रिमोट कन्ट्रोलले खेलाइरहेको जस्तो लाग्छ होइन ऊ बच्चा होइन कि कसैको नजरमा दौडिने के गर्ने ऊ बच्चा होइन खेल त यहाँ ठुलो खेल भइरहेको छ यसको अन्त्य त एक न एक दिन भइहाल्छ त्यसो भने जसले रिमोट कन्ट्रोल दबायो चाहिँ सपना रोका मगरलाई उसको पनि गल्ती र सपना रोका मगर जो चाहिँ ऊ आफू त्यसरी प्रयोग भयो दुवैजनाको चाहिँ त्यहाँ एकदम एकदम गल्ती छ होइन मलाई सपना बहिनीलाई म सही भन्दिनँ विनय जङलाई पनि म सही भन्दिनँ अनु भाइलाई पनि म सही भन्दिनँ हिजोको दिनमा विनय जङसँगै हामीले काम गर्दाखेरि अनु भाइलाई पनि चिनेको र सपनालाई पनि मैले चिनेको दुवैजनालाई कारवाही हुनुपर्छ भोलिको दिनमा चाहिँ भोलिको दिनमा अझ विनय जङलाई चाहिँ यति धेरै टर्चर भइरहेको छ भोलि गएर तल माथि भयो यसको जिम्मा कोलिने मान्छेलाई मर्न दिनु हुँदैन हामीले केही काम गरेर देखाउनु पऱ्यो मर्दैमै के हुन्छ विनय जङ कहिले मरे भनेर स्टारेन हालेको छ कहिले के
यो भन्छु कि यो नेपाल कान्जाको टोली अहिले जुन विनय जङको श्रीमती हुन् भनेर सामाजिक सञ्जालमा आएको छ पवित्र के अरे पूजा विश्वकर्मा, यिनीहरूलाई अब यो काठमाडौँमा राख्नु हुँदैन क्या, यिनीहरू जाओस्। हामीले हाम्रो संस्था कसरी चलाउनु पर्छ त्यो हामीलाई थाहा छ। जब यो महिला, म त अचम्म लाग्छ कि यो विनय जङको के छ र क्या, महिलाहरू त त्यति झुन्डिने के छ, झुन्डिने होइन नि त, आफ्नो आफ्नो साइड लाग्ने। म त्यो संस्थामा रहेर काम गर्दै, म अध्यक्षको रूपमा काम, अहिले पनि म त्यो संस्थाको अध्यक्ष नै हो, त्यो रूपमा मैले काम गर्दै कहिले पनि हाम्रो संस्थालाई आँच आएन कि, कहिले पनि आएन। यिनीहरूलाई धेरै सबभन्दा धेरै सहयोग गर्ने पनि मै हो कि, मैले नगरे पनि मैले चिनेको दाजुभाइले, मैले चिनेको दिदीबहिनीले 70-70 बोरा चामल हामीले कुन्डल कुन्डल हामीले त्यहाँ थुपारेको, पैसा त हामीले कति दिलाए कति दिलाए, तर हामीले अहिले कति नराम्रो भयो कि, देश विदेशबाट सबैले के भन्नुहुन्छ भने ओहो शर्मिला वाइबाले गरेको ठाउँ त यस्तो पो रहेछ छि भन्ने हामीलाई आरोप आयो कि, किनकि अहिलेसम्म शर्मिला वाइबाले 1 रुपियाँ कसैको पनि खाएको छैन कि दाइ। त्यही भएर मलाई यो आरोप आएको देखेर चाहिँ यो बाउ छोरालाई नि कारवाही हुनुपर्छ। हामी भोलि प्रहरीमाथि पनि क्वेसन सोध्नु सक्छ नि, प्रहरीले किन यो गर्यो, कुनै पनि प्रहरीले मान्छे त्यत्रो निर्मल पन्तको हत्यारा खोइ है, म त्यो भन्न चाहन्छु, त्यत्रो डाइभर लगाएको बच्चाको रेप भइरहेको छ यो नेपालमा, त्यसको हत्यारा खोइ त, एउटा फुली लगाएको छ, एउटा सान झारेको छ, हिँडेको छ र के कारवाही गरेको छ। विनय जङ बस्ने कुनै ऊ पनि होइन, अपराधी होइन, त्यही भएर सपना रोकेर मकालमा पनि ल्याउनु पऱ्यो। त्यसमा म पनि बोल्छु, मैले दुवैजनासँगै राखेर बोल्छु, के हो तिमीहरूको वास्तविक कुरा बाहिर निकाल निकाल, बाउ छोरी होइन तिमीहरू, मलाई पहिले तिमीलाई थाहा छ, तिमीहरूले अलिकति सपनाले हिंस नदिए पनि विनय जङ बस्नेले पनि गएर केही पनि गरेन होला कि मेरो विचारमा चाहिँ, किनकि हामी छोरी मान्छे नि कन्ट्रोल भयो भने छोरा मान्छेले त्यतिकै तान्न आउँदैन कि। यो अहिलेको जमाना भनेको यो मिडियाबाजी छ, हरेक कुरा छ, अलिकति हामी छोरी मान्छेले चमक र चुमक नभएसम्म छोरा मान्छे हामीसँग आएर आक्रोश भएर सुत्दैन होला कि, म त यो भन्छु। म चाहिँ अब के लाग्छ तपाईँलाई, भोलि सपना रोका मगर चाहिँ आएर कुरा गर्ला? ऊ त आउँदैन, ऊ त राष्ट्रपति भन्दा नि बढी उचलमा पुगिसक्यो नानी हो होइन, ऊ आउँदैन पनि होला, भोलि आएन भने हामी झिक्छु। म लाग्छु यो केसमा मैले नै यो कुरा निकालेको, विनय जङ बस्ने त सपना रोका बस्नको चाहिँ सम्बन्धर होइन है, यिनीहरूको नचाहित सम्बन्ध छ भनेर भन्ने पनि मै हो। अब शर्मिलाजी, अब समस्या कहाँनिर आयो भन्दाखेरि, अब जसले चाहिँ सपना रोगा मगरलाई चाहिँ रिमोट कन्ट्रोल खिचिरहेको छ, तपाईँहरूले उहाँलाई चाहिँ प्रश्न गर्नु सक्नुहुन्छ? म सक्छु, मलाई भेटाउनुहोस् होइन, म अरू महिला जस्तो होइन, आज पनि मलाई हनुमान ढोका टेकुमा मलाई पनि आज जान दिएको थिएन मेरो आफन्तहरूले, तिम्रो आक्रोश बढी छ, किनकि मलाई यति टेम्पर हाई भएर यति रिस उठेको छ, यति बाउ छोरीलाई सँगै राखेर अनुहारलाई सँगै राख्छ भने यो बाउ छोरीको लागि कालो मोसो लाएर यिनीहरूलाई बजार घुमाउनु पर्छ, यो मेरो धारणा हो। किनकि नत्र भए यिनीहरू समाजमा यो काम गर्नु पर्दैन, कालो मोसो लाएर यिनीहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ। ठगै भनिन्छ, चोरलाई चोरै भनिन्छ। शर्मिलाजी, जसरी अहिले सपना रोगा मगरलाई एकजनाले चाहिँ रिमोट कन्ट्रोल थिचिरहेको छ, त्यो व्यक्तिलाई तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ? म सक्छु, म एकदम। तपाईँले जसरी चाहिँ विनय जङ जसरी अब आजको लागि होइन, आजको लागि हामीले सिडियो कार्यालयबाट र वकिल सरकारी वकिल कार्यालयबाट चाहिँ विनय जङ बस्नेलाई 7 दिनको म्याद थपेको छ। अब योभन्दा बढी माथि गयो भने चाहिँ विनयदाई पनि एकचोटि सुत्रिनु त पऱ्यो नि त। विनयजङलाई 7 दिन राख्नु भनेको राम्रो पनि हो कि, उसको स्वास्थ्यलाई पनि राम्रो हुन्छ, उसले रक्सी खाँदैन, उसलाई राम्रो पनि हुन्छ नि त। अब जुन दिन यो 7 दिनबाट अझ म्याथ गयो भने चाहिँ त्यतिखेर हामी चाहिँ ठुलो एक्सन लिनेवाला छु, म लिनेवाला छु, म आफू मरेर भयो नि विनयजङलाई म बचाउनेवाला छु। उहाँले यो सपना रोका मगरको बुवा आमालाई पनि उतारेको छ, ऊ एउटा मिडिया कर्मी हो कि न, ऊ न सपनाको दाई हो कि न, ऊ के हो, म त त्यो म त थाहा पनि छैन है, म यिनीहरूको विषय मलाई केही पनि थाहा छैन। जबकि यसरी सपना रोकाको कुराहरू हरेकको भिडियोहरू बाहिर आउँदा, फोटोहरू बाहिर आउँदाखेरि हामीलाई पनि डर लाग्न थाल्यो क्या अहिले, बुझ्नुभयो नि, हामीलाई पनि एकदम डर फिल भइसक्यो अहिले। अनुप लिम्बूले गर्दाखेरि नि यो कुराहरू बाहिर आएको हो, अहिले जुन कुराहरू बाहिर आएको छ नि हरेक कुरा, यो सेक्सको भिडियो भनेको त नराम्रो भिडियो हो नि त, यो नराम्रो, यो फोटोहरू नेकेड फोटो भनेको नराम्रो हो नि त, यो सपनाको लाइफलाई पनि एकदम असर पर्ने कुरा हो यो चाहिँ, यो हाल्न पाउँदैन। यो चलित्र हत्या त मिडियाले पनि गरेको छ नि त, पत्रकारले पनि जे पाए त्यो लेखेर हाल्न पाउँछ पत्रकारले? पाउँदैन, त्यो पनि गलत हो, त्यो पनि सपनाको पनि चलित्र हत्या भएको छ, विनयजङलाई कारवाही चाहिँ हुनैपर्छ, तर त्यो तरिकाले होइन कि, सबैसँगै राखेर वास्तविक कुरा के हो भने छर्ल, र जुन कुरा दुर्व्यवहार गरेको छ उसले नि बोलेको छ नि त विनय दाईले नि, मेरो यो मोबाइलमा चाहिँ भिडियो छ यताउति छ भन्ने कुरा छ, यो चाहिँ विनय दाईको गलत हो कि। त्यो भिडियो चाहिँ कसको थियो? भिडियो मैले पनि देखेको छैन, आएको छ अरे भन्ने कुरा सुनेको छु मैले, त्यसको पनि प्रमाणित छैन होइन, प्रमाणित छैन, तर चलित्र हत्या सपनाको धेरै भएको छ। अब सपनाको यो चरित्र जस्तो हत्या जसरी भयो, जसरी बाहिर आयो, यो त सपना रोका मगर पनि त गल्ती थियो नि, किन भन्दाखेरि बुवा आमालाई चाहिँ अनुपको टिभीमा चाहिँ बोल्नुभन्दा बरु चाहिँ प्रहरीमा गएर चाहिँ केस गरिदिएको भए बा, यो हल्लाहरू बाहिर, उहाँहरूको मन्त्रीसम्म पद भएको मान्छेहरू, उहाँहरू अब बिबिसीमा नाम लिएको मान्छेहरू, उनीहरूको अब होला नि सोचाइ, विनय जङलाई थुनेर चाहिँ हामी चाहिँ अब हाइलाइटमा आउनु पऱ्यो, अब मैले लास्ट बोल्न पाउनु पऱ्यो भने होला नि त। अब भोलिसम्म हेरौँ, अब भोलि चाहिँ भने पछिदेखि चाहिँ उक्तिरिन्छ के, मैदानमै उक्तिरिन्छ कि, हामी चाहिँ
चाहिँ उद्रिन्छु मलाई त डर पनि छैन मलाई सपना गलत छ विनय पनि गलत छ सपनामा यो दुईटा बाउजरी बराबर हो तिनीहरू दुईटा कुनै पनि सही छैन घटीपट्टि कोही पनि छैन देश विदेशबाट आएको पैसा सपना रोकामा गएर पनि हिनामिना गरेछ पवित्र लामाले पनि हिनामिना गरेछ विनय जङ्गले पनि हिनामिना गरेछ यिनीहरू बराबर छ तोलममा राख्यो भने बराबर छ के बराबर छ अब लास्ट 15 दिन हामी दुइटैलाई दिन नदिनेवाला नि भन्ने कुरा हाम्रो मिटिङ भइरहेको छ हामीलाई पनि यो समाजमा राम्रो काम गर्ने मान्छे चाहिएको छ र लास्ट चाहिँ अब दुइटैलाई पोलो नदिने यो दुइटैलाई बहिष्कार गर्ने भन्ने मेरो सोच हो यदि हामी गर्छु पनि कहाँको पावर लाउँदो रहेछ कहाँको के लाउँदो रहेछ अब म हेर्छु अब मैदानमा शर्मिला वाइफा उत्रे अब विनयलाई पनि गर्न नदिने सपना रोक्रा पनि नगर यो दुइटा गलत दुइटै बराबर छ तराजुमा राखेर कपाल समाएर ताने भने दुइटै बराबर छ यो दुइटै खत्तम हो म सिधै भनिदिन्छु कि यो दुइटै खत्तम हो यो मिडियाले गर्दा पनि यिनीहरू हाइलाइटमा आएको हो धेरै युट्युबै भन्छ यही युट्युबहरूले गर्दा पनि यिनीहरू हाइलाइटमा आएको हो तर अहिले चाहिँ अब धेरै कुराहरू चाहिँ गर्नुभन्दा पनि नगर्दा बेस्ट होइन यिनीहरू चाहिँ जसरी हुन्छ मिलेर जानु पऱ्यो के हो वास्तविक कुरा आफ्नो आफ्नो साइड लाग्नु पऱ्यो कि बाउ छोरी भन्ने यहाँ नजाइज सम्बन्ध राख्ने यो कहाँको कानुन हो यो कहाँको यो अपराध कति कहाँसम्मको अपराध हो तपाईँहरू सोच्नु न शर्मिलाजी अब अनुप लिम्बू र सपना रोका मगरलाई अभियन्ताहरू र हामी मिडियाकर्मीसँगै भेटेर चाहिँ एकचोटि कुरा गर्न पायो भने त्यहाँ पनि हामीले सल्युसन पाउँथ्यो होला त्यहाँ पनि समाधान अब त्यो त अब उनीहरू आउँदैन उनीहरू लुकेर बसेको छ अब आउँदैन भने तपाईँहरू शर्मिलाजी तपाईँ म उनीहरूलाई यहाँबाट कल गर्नेवाला छु होइन भोलि त अभियन्ताहरू तपाईँहरू पनि बदनाम हुने भयो र मिडियाकर्मीहरू पनि बदनाम हुने भयो यो बदनामीलाई बचाउनको लागि कुरा गर्दा बेस होला जस्तो लाग्छ लाउडमा गर्दिनु कसलाई कल गर्दै हुनुहुन्छ शर्माजी अनुप लिम्बू आदरणीय दर्शक पनि अहिले शर्मिलाजीले चाहिँ अनुप लिम्बूलाई कल गर्दै हुनुहुन्छ उहाँहरूले हाम्रो फोन उठाउँदैन उहाँहरू वरिष्ठ मान्छेहरू हुनुहुन्छ फोन उठाउनुहुन्न उहाँहरू चाहिँ भयो यिनीहरूलाई नचलाउँ कि अब जे गर्छ कानुनले गर्छ भने चाहिँ हामी पनि हेरौँ न कस्तो रहेछ यिनीहरूको कानुन अब एकचोटि शर्मिलाजी यति आगो ग्रुपमा आएको कि पछिल्लो चरण तपाईँसँग चाहिँ मैले धेरैचोटि इन्टरभ्यू गरेँ पछिल्लो चरणमा चाहिँ जब यो रिहाबाट फर्केर आइसकेपछि यो घटनालाई चाहिँ हामी मैले इग्नोर गरिरहेको थिएँ जब आगो भएर आएँ नि देश विदेशका मान्छेहरूले चाहिँ यसलाई चाहिँ के अरे एउटा स्ट्याटस लेखेर त्यसपछि फेरि यसलाई चाहिँ कभर गरेर यसलाई समस्याको समाधान होस् भन्ने अब चाहिँ एकचोटि यो धेरै आगो भइसक्यो अब चाहिँ विनय जङ बसन्त पनि अब अहिले चाहिँ हिरासतमा छ भनेपछि अब अनुप लिम्बू र चाहिँ सपना रोका मगरलाई तपाईँहरू अभियन्ता र चाहिँ मिडियाकर्मी भएर चाहिँ एकचोटि सँगै राखेर कुरा गर्नु भयो भने यसको सल्युसन यसको लागि होइन मन्दी बदनाम भएको हो तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त हो यो त एकदम राइट कुरा हो आउला नि त अब उनीहरू कानुन भने चाहिँ उनीहरूको कानुन पनि हामी हेरौँ आउँला आउनै पर्छ फिल्डमा आउनै पर्छ घरमा खोज्न जानु पनि भएन यिनीहरू नआएको कारण पनि अब त्यस्तै हो अब विनय जाइन पक्रेपछि त बोल्ला भन्ने आश थियो नबोल्दा धेरै महिलाहरू दिदीबहिनीहरू हाम्रो दर्शकहरू धेरै रिसाउनु भएको छ त्यही भन्न चाहन्छु म त्यसो पावर सेन्टर धाएर यस्तो हो गृहमन्त्री पनि हामीले नै बनाएको गृहमन्त्री हो हाम्रो जान त हाम्रो आम जनताले बनाएको गृहमन्त्री हो सपना रोकाको मात्रै कुरा सुन्नु जायज होइन मेरो विषयमा चाहिँ हाम्रो पनि कुरा सुन्नुपर्छ विनयको पनि कुरा सुन्नुपर्छ हरेक महिलाहरूको कुरा सुन्नुपर्छ आम जनताले पनि गृहमन्त्रीले पनि जुनै पनि मन्त्रीले तपाईँहरू एउटा बलात्कारले त तपाईँले पक्राउन सक्नुहुन्न भने जहाँ एउटा सामान्य जाँड खाएर बोलेको कुरामा यस्तो सजाय दिनु तपाईँहरू कस्तो कानुन बनाउनुहुन्छ तपाईँहरूको कानुन भारमा गयो म यही भन्छु सिधै तपाईँहरू त्यत्रो बलात्कारी होला त तपाईँहरूले कुनै पनि कानुनमा रूपमा ल्याउन सकेको छैन विनय जङ्गले एउटा जाँड खाएर एउटा रक्सीले खाएर हल्डेको बेलामा बोलेको कुरामा चाहिँ विनय जङ्गले आज म्याथ थपेर ल्याउनु भयो यो कहाँसम्मको अन्याय हो भने यहाँ दर्शकहरूले देख्न सक्नुभएको छ विनय जङ बस्नेतले गल्ती गरेको हो र प्रमाणित हो भने 10 वर्ष 20 वर्ष जेल हाल्नुपर्छ भन्ने मिडियाकर्मी प्रमाणित भयो भने होइन प्रमाणित भयो भने चाहिँ एकदम राइट हो जेल हाल्नुपर्छ होइन भनेदेखि यसरी चाहिँ चरित्र हत्या गरेर एकले अर्कालाई आरोप लागेर चाहिँ अनि त्यसपछि तपाईँहरूको सामाजिक अभियन्ताहरूको पनि बेइज्जत गर्ने र युट्युबका पत्रकारहरूको पनि बेइज्जत गर्ने उहाँहरूलाई अधिकार छैन त्यो एकदम हो अब त्यो हेरौँ समय के हुन्छ म गर्छु कल गर्नुहोस् यसको समस्याको समाधान होला होइन भनेदेखि यो अझै दुर्गन्धित हुँदै जान्छ कि शर्मिलाजी कि आज विनय जङ बस्नेतलाई तपाईँले चाहिँ भेटेर आउनुभयो प्रत्यक्ष भेटेर आउनुभयो हुँदै गरेको दृश्यहरू तपाईँले पनि भन्नुभयो अनि कस्तो फिल भयो अन्त्यमा मलाई चाहिँ एकदम दुःख लागेको छ होइन विनय जङ पक्रिनै पर्ने मान्छे हो होइन कानुन मैले कारवाही गर्नै पर्छ होइन जस्तो सपनालाई अन्याय भएको छ भने विनय जङलाई कारवाही हुनैपर्छ र यदि बिना आधार बिना प्रुफमा विनय जङलाई फसाउँछ भने यो राम्रो काम पनि होइन किनकि समाजमा यो राम्रो म्यासेज पनि जान्न
तपाईहरुले नि फैलाएको विकृति हो यो चाहिँ जुन बाउछरी भनेर तपाईहरुले जुन समाजमा तपाईहरुले बोल्नु भएको थियो त्यो कुरा तपाईहरुले नि गरेको हो त्यही भएर म के भन्छु भने तपाईहरु मिलेर जानुस् मिल्नु सक्नुहुन्न भने एउटा कागज गर्नुस् अलग अलग पाटा जानुस् के तपाईहरु हैन एउटै बाटो नगए पनि अलग अलग जान सकिन्छ नि त जानुस् तर आफ्नो हैसियत चाहिँ बिर्सनु भएन कि सपना रोका मकाले चाहिँ म यो ठाउँमा कसरी उभिएको छु म यो ठाउँको के हो भनेर चाहिँ विनय जङ हो भनेर उसले एकचोटि चाहिँ आँखामा उसको नजरमा आओस् कि म त्यही भन्न चाहन्छु त्यही भएर हस्त धन्यवाद हस्त शर्मिलाजी यहाँले अत्यन्तै व्यस्तता बाबजुद समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस्त धन्यवाद नमस्कार